ओके, प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, त्यस्तै हामी जुन पढ्दै थिए जस्तै कि केसको बारेमा हैन, जस्तै कि त्यो ल्याटिनको केस चाहिँ कहाँबाट आएछ भने ल्याटिन शब्दबाट आएछ यो पनि कुरा जाने हामी। यसको अर्थ के हुन्छ भने रिलेसन स्विङ, यो पनि थाहा पाए हामीलाई। र केस भनेको के हो, व्हाट इज केस, यसको बारेमा जान्नुपर्ने भने यो पनि हामी थाहा पाए भर्खर हामी जाने। जस्तै कि द वर्ड विच सोज द रिलेसन इन विच अ नाउन अर प्रोनाउन स्ट्यान्ड्स टु सम अदर वर्ड्स इन अ सेन्टेन्स इज कल्ड केस। नाउन र प्रोनाउनको सम्बन्ध अर्को शब्दसँग देखाओस् भने त्यसलाई हामी केस भन्ने गर्छौँ। प्रिय साथीभाइ बहिनीहरू, अनि केस 5 प्रकारमा को हुन्छ र 5 भागमा डिभाइड गरिन्छ, त्यो तपाईँले थाहा भइसकेछ। जुन चाहिँ तपाईँको के हुन्छ भने नोमिनेटिभ केस, अब्जेक्टिभ केस, पोसेसिभ केस, डेटिभ केस एन्ड त्यस्तै भोकेटिभ केस। त्यस्तै साथीभाइ बहिनीहरू, तपाईँले नोमिनेटिभ केसको बारेमा पनि जान्नुभयो। नोमिनेटिभ केसको बारेमा जान्नुभयो, नोमिनेटिभ केस के हो। त्यस्तै साथीभाइ बहिनीहरू, तपाईँले यो पनि जान्नुभयो कि नोमिनेटिभ केस के भन्छ, भर्बको चाहिँ जस्तै जुन सेन्टेन्समा कुनै वाक्य छ जसमा चाहिँ सब्जेक्टको रूपमा चाहिँ प्रयोग हुन्छ त्यसलाई हामी के भन्छौँ, नोमिनेटिभ भन्छौँ। त्यस्तै जस्तै कि कुनै नाउन वा प्रोनाउन चाहिँ भर्बको सब्जेक्ट भएर आउँछ भने त्यसलाई हामी के भन्छौँ भने नोमिनेटिभ केस भन्छौँ। त्यस्तै कुनै नाउन वा प्रोनाउन जस्तै अथवा अब्जेक्टको रूपमा प्रयुक्त हुने चाहिँ शब्दलाई के भन्छौँ भने हामी अब्जेक्टिभ केस भन्छौँ। अथवा नाउन वा प्रोनाउन कुनै भर्बको अब्जेक्टको रूप भएर अथवा अब्जेक्ट भएर आओस् भने त्यसलाई हामी अब्जेक्टिभ केस भन्छ। त्यस्तै अधिकार देखाउने केसलाई चाहिँ हामी अधिकार वा सम्बन्ध देखाउने केसलाई हामी के भन्छौँ भने पोसेसिभ केस भन्छौँ। र त्यस्तै डेटिभ केसमा के हुन्छ भने कुनै सेन्टेन्समा चाहिँ दुईटा अब्जेक्ट आएको हुन्छ, दुईटा अब्जेक्टमध्ये व्यक्तिले बुझाउने अब्जेक्टले चाहिँ के भन्छ भने डेटिभ केस भन्छ। त्यस्तै साथीभाइहरू, भोकेटिभ केसको बारेमा जस्तै इक्जाम्पल हेर्दै भयो, हेर्नुभयो र सुन्नु पनि भयो। लिसन टु मी रमेश, त्यसमा रमेश चाहिँ के हो तपाईँको भोकेटिभ केस। त्यस्तै स्ट्यान्ड अप राहुल, अब यसमा राहुल चाहिँ के हो भने भोकेटिभ केस हो। त्यस्तै साथीभाइ बहिनीहरू, अब यसमा हामी सबभन्दा पहिला ध्यान दिएर हेर्नु होला। जस्तै कि यहाँ मैले लेखेको छु टाइप्स अफ अब्जेक्ट कति प्रकारको हुन्छ भनेर। अब्जेक्ट कति प्रकार, यसको बारेमा छलफल गरौँ हामी। टाइप्स अफ अब्जेक्ट भने अब्जेक्ट चाहिँ कति किसिमको छ भने 8 किसिमको हुन्छ। 8 टाइप्स अब्जेक्ट चाहिँ 8मा, जस्तै कि त्यो क्वेसन आउँछ तपाईँको कहिले सोध्न सक्नुहुन्छ कसैलाई, त कहिलेकाहीँ तपाईँ माइन्डमा उठिरहला, मनमा उठिरहला अब्जेक्ट कति प्रकारको होला, अब्जेक्ट कति किसिमको हुन्छ भने त्यसो टेन्सन नलिनु। अब्जेक्ट चाहिँ तपाईँको 8 किसिमको हुन्छ। अब ती 8 र के हुनु भन्ने तपाईँले अहिले थाहा पाउनुहुन्छ। तपाईँले रेडियो बादलमा तपाईँ सुन्दै हुनुहुन्छ बादल इङ्ग्लिस क्लासेस, र बादल इङ्ग्लिस क्लासेसमा तपाईँ आरबी सरको साथमा पढ्दै हुनुहुन्छ। अब्जेक्ट कति प्रकारको हुन्छ, टाइप्स अफ अब्जेक्ट भने अब्जेक्ट 8 प्रकारको हुन्छ। ती हुन् भने डाइरेक्ट अब्जेक्ट, यसलाई नेपाली सर्टकटमा डिओ हामी भन्न सक्छौँ। डाइरेक्ट अब्जेक्ट सर्टकटमा हामी डिओ भन्न सक्छौँ। यसलाई प्रत्यक्ष कर्म नेपालीमा भनिन्छ। यसको नेपाली चाहिँ के हुन्छ भने प्रत्यक्ष कर्म हुन्छ भने यसलाई भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला, प्रत्यक्ष कर्म हुन्छ। त्यस्तै अर्को हुन्छ भने इनडाइरेक्ट अब्जेक्ट, अप्रत्यक्ष कर्म, यसलाई हामी सर्टकटमा आइओ भनेर सम्बोधन गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अर्को नै हाम्रो कग्नेट अब्जेक्ट, यसको नेपाली चाहिँ तपाईँको हुन्छ सजातीय कर्म, यसलाई हामी सर्टकटमा सिओ भनेर जान्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अर्को नै हाम्रो रिटेन्ड अब्जेक्ट, यसलाई हामी सर्टकटमा आरओ भन्न सक्छौँ। यसको नेपाली हुन्छ यथास्थान कर्म। त्यस्तै साथीभाइ बहिनीहरू अर्को नै हाम्रो रिफ्लेक्सिभ अब्जेक्ट, यसलाई पनि हामी सर्टकटमा सर्ट फर्ममा आरओ भनेर जनाउन सक्छौँ। यसको नेपाली चाहिँ तपाईँको हुन्छ निजवाचक कर्म, यसको नेपाली के हुन्छ भने निजवाचक कर्म। त्यस्तै साथीभाइ बहिनीहरू अर्को रहेछ तपाईँको एडभर्बियल अब्जेक्ट, यसलाई हामी सर्टकटमा एओ भन्न सक्छौँ। यसको नेपाली हुन्छ क्रिया विशेषण कर्म, यसको नेपाली के हुन्छ भने क्रिया विशेषण कर्म हुन्छ। त्यस्तै साथीभाइ बहिनीहरू अर्को रहेछ हाम्रो फ्याक्टिटिभ भर्ब। अब फ्याक्टिटिभ भर्बको नेपाली के हुन्छ भने क्रिया सम्बन्धी कर्म। त्यस्तै साथीभाइ बहिनीहरू अर्को रहेछ लास्ट रहेछ हाम्रो कम्प्लिमेन्ट्री
अब्जेक्ट। यसको चाहिँ सर्ट फर्ममा पनि भन्न सक्छौँ, सिओएसलाई पनि भन्न सक्छौँ र यसको नेपाली के हुन्छ भने पूरक कर्म हुने गर्छ। फेरि साथीभाइ बहिनीहरू अब तपाईँले थाहा भइसक्यो कि अब्जेक्ट 8वटा हुन्छ र ती 8वटा मध्ये कुन कुन हो भने तपाईँको नाम पनि थाहा भइहाल्यो। अब यसको बारेमा डिपली स्टडी गर्नेछौँ। त्यस्तै भाइ बहिनीहरू जस्तै कि डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट अब्जेक्ट, कग्नेट अब्जेक्ट, रिटेन्ड अब्जेक्ट, रिफ्लेक्सिभ अब्जेक्ट, एडभर्बियल अब्जेक्ट, फ्याक्टेटिभ अब्जेक्ट, त्यस्तै कम्प्लिमेन्ट्री अब्जेक्ट। त्यस्तै साथीभाइ यसको नेपाली पनि तपाईँ थाहा भयो। नेपालीमा पनि यसो भन्न सक्छौँ प्रत्यक्ष कर्म, अप्रत्यक्ष कर्म, सजातीय कर्म, यथास्थान कर्म, निजवाचक कर्म, त्यस्तै क्रिया विशेषण कर्म, क्रिया सम्बन्धी कर्म। त्यस्तै लास्ट हाम्रो आएछ 8 नम्बरमा कम्प्लिमेन्ट्री अब्जेक्ट, त्यसलाई नेपालीमा हामी चाहिँ पूरक कर्म भनेर बुझ्न सक्छौँ। त्यस्तै साथीभाइ बहिनीहरू अब हामी के गरौँ भनेर अब हामी डाइरेक्ट अब्जेक्टको बारेमा हेरौँ कि डाइरेक्ट अब्जेक्ट के हो। वाट इज डाइरेक्ट अब्जेक्ट? यो जुन डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट छ तपाईँको चाहिँ त्यो नेरेसनमा, भोइसमा, सबै कुरामा धेरै कामलाई धेरै उपयोगी छ। त्यसैले हामीलाई अब्जेक्टको बारेमा जान्नु धेरै जरुरी छ। धेरै विद्यार्थी साथीभाइ बहिनीहरूलाई अब्जेक्टको टाइप्स नै थाहा नभएर उहाँहरूलाई धेरै अप्ठ्यारो हुन्छ ग्रामरमा चाहिँ के कसरी गर्ने, अब्जेक्ट नै चिन्न आउँदैन कुन अब्जेक्टलाई के गर्ने भनेर। भोइसमा चाहिँ आउँछ अब्जेक्टलाई सब्जेक्ट गर्न, त्यस्तो रूपमा त्यस्तो सिचुएसनमा चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज रहनुहुन्छ भने प्रिय विद्यार्थी साथीभाइ पनि तपाईँ कन्फ्युज नहुनु। म आरबी सर तपाईँहरूको साथमा आइसकेको छु, तपाईँहरूको लागि आइसकेको लिएर यस्तो टपिक जुन तपाईँले थाहा भएछ त्यस्तो प्रोग्राम तपाईँको हरेक कन्फ्युजन दूर हुन्छ। जस्तै कि आज भर्खर हामी जाने कि अब्जेक्ट चाहिँ 8 प्रकारको हुन्छ, ती के हुन् भनेर 8 प्रकारको यो चाहिँ थाहा भइसकेपछि तपाईँले मलाई आशा चाहिँ तपाईँहरूले जान्नुहुन्छ र बुझ्नुहुन्छ र तपाईँहरूले ग्रामरमा सजिलो हुन्छ भने अब्जेक्टको समस्या खत्तम हुन्छ भनेर। त्यस्तै साथीभाइ बहिनीहरू अब यो 8 अब्जेक्टको बारेमा हामी जान्नेछौँ। तबसम्म तपाईँ बनेर बस्नु, तपाईँ सुन्दै गर्नु रेडियो 92.9 मेगाहर्ज। किनभने छोड्नुहुन्छ भने बिर्सनुहुन्छ, नजानु होला कहीँ। अहिले सुन्दै गर्नु, तपाईँले छँदैछ पुरै। अहिले बाँकी छ हाम्रो धेरै कुरा जान्नु, त्यसैले आधीमै भिडियो नबन्द गर्नु होला, नअफ गर्नु अथवा चाहिँ तपाईँले रेडियोलाई अफ नगर्नु। किनभने यदि तपाईँ नयाँ आउँछ भने च्यानल सब्सक्राइब गर्नु। साथीभाइ अब त्यो अब्जेक्टहरू 8बाट के हुन्छ भने डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट अब्जेक्ट, कग्नेटिभ अब्जेक्ट, रिटेन्ड अब्जेक्ट, रिफ्लेक्सिभ अब्जेक्ट, एडभर्बियल अब्जेक्ट, फ्याक्टेटिभ अब्जेक्ट, कम्प्लिमेन्ट्री अब्जेक्ट। प्रत्यक्ष कर्म, अप्रत्यक्ष कर्म, सजातीय कर्म, यथास्थान कर्म, निजवाचक कर्म, क्रिया विशेषण कर्म, त्यस्तै चाहिँ तपाईँको क्रिया सम्बन्धी कर्म र लास्ट पूरक कर्म। सबभन्दा पहिला हामी जानु डाइरेक्ट अब्जेक्टको। वाट इज डाइरेक्ट अब्जेक्ट केलाई भनिन्छ भने अब हेर्नु डाइरेक्ट अब्जेक्ट कसरी भन्ने ध्यान दिएर बुझ्नु होला भाइ पनि सुन्नु होला। द अब्जेक्ट which is directly affected by the transitive verb is called direct object। साथीभाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरू। The object which is directly affected by the transitive verb is called direct object। ट्रांजिटिव भर्ब द्वारा प्रत्यक्ष रूपमा प्रभावित अब्जेक्टलाई चाहिँ हामी डाइरेक्ट अब्जेक्ट भन्न सक्छौँ। ध्यान दिएर सुन्नु होला भाइ बहिनीहरू। अब हेर्नु ध्यान दिएर, यसलाई हामी बुझ्न सक्छौँ, दुईटैलाई एकैचोटि बुझ्न सक्छौँ, डाइरेक्ट एन्ड इन्डाइरेक्ट अब्जेक्ट। ध्यान दिएर सुन्नु होला, यो धेरै इम्पोर्टेन्ट टपिक आएको छ। धेरै जस्तै कि डाइरेक्ट अब्जेक्ट एन्ड इन्डाइरेक्ट अब्जेक्ट यसलाई भन्न सक्छ भाइ बहिनीहरू। द अब्जेक्ट which is directly affected by the transitive verb is called direct object। My dear students, the object which is directly affected by the transitive verb is called direct object। भाइ बहिनीहरू ट्रान्जिटिभ भर्ब द्वारा प्रत्यक्ष रूपमा प्रभावित अब्जेक्टलाई चाहिँ डाइरेक्ट अब्जेक्ट भनिन्छ। त्यस्तै द अब्जेक्ट which is indirectly affected by the transitive verb is called इन्डाइरेक्ट अब्जेक्ट। ट्रान्जिटिभ भर्बद्वारा अप्रत्यक्ष रूपमा प्रभावित अब्जेक्टलाई चाहिँ तपाईँले इन्डाइरेक्ट अब्जेक्ट भन्न सक्नुहुन्छ। ध्यान दिएर सुन्नु होला भाइ बहिनीहरू। ट्रान्जिटिभ भर्बद्वारा प्रत्यक्ष रूपमा प्रभावित अब्जेक्टलाई डाइरेक्ट अब्जेक्ट र अप्रत्यक्ष रूपमा प्रभावित अब्जेक्टलाई चाहिँ हामी इन्डाइरेक्ट अब्जेक्ट भन्न सक्छौँ। ध्यान दिएर सुन्नु भाइ बहिनीहरू। द डाइरेक्ट अब्जेक्ट इज युजुअली द नेम्स अफ थिङ्स। द
ध्यान दिएर सुन्नु होला। अब कसरी चिन्ने डाइरेक्ट अब्जेक्ट कुन इन्डाइरेक्ट अब्जेक्ट कुन, जस्तै कि द डाइरेक्ट अब्जेक्ट इज युजुअली द नेम अफ थिङ। द डाइरेक्ट अब्जेक्ट इज अल्सो कल्ड द एक्युजेटिभ। वाक्यमा भएको दुईवटा अब्जेक्टले व्यक्ति वा वस्तु बुझाउँदा डाइरेक्ट अब्जेक्ट छुट्याउन गाह्रो पर्ने अवस्था भएमा भर्बसँग व्हाट क्वेसन गर्दा आउने एन्सर नै डाइरेक्ट अब्जेक्ट हुन जान्छ। प्रिय साथीभाइ बहिनीहरू, यदि वाक्यमा हामीलाई डाइरेक्ट छुट्याउन गाह्रो हुन्छ भने के गर्नु होला, तपाईहरु भर्बसँग तपाईँ व्हाट लगाएर क्वेसन गर्नु होला, अनि क्वेसन गर्दा जुन एन्सर आउँछ त्यही चाहिँ तपाईको के हुन्छ भने तपाईको डाइरेक्ट अब्जेक्ट हुन्छ। जस्तै कि ध्यान दिएर सुन्नु होला, जस्तै कि भन्दैछ आई गेभ हिम अ सर्भेन्ट। अब व्हाटसँग क्वेसन हो व्हाट डिड आई गेभ, तिमीले मैले के दिए त एन्सरमा आउँछ सर्भेन्ट। सर्भेन्ट चाहिँ तपाईको के भयो, तपाईको डाइरेक्ट अब्जेक्ट भयो। त्यस्तै साथीभाइ अब इनडाइरेक्ट अब्जेक्ट हेर्नु ध्यान दिएर, द अब्जेक्ट व्हिच इज इनडाइरेक्टली अफेक्टेड बाइ द ट्रान्जिटिभ वर्ब इज कल्ड इनडाइरेक्ट अब्जेक्ट। ट्रान्जिटिभ वर्बद्वारा अप्रत्यक्ष रूपमा प्रभावित अब्जेक्टलाई इनडाइरेक्ट अब्जेक्ट भनिन्छ। जस्तै आई गेभ राम अ पेन। राम इनडाइरेक्ट अब्जेक्ट हो, किनभने यो वर्बद्वारा इनडाइरेक्टली अफेक्टेड हुनको साथै व्यक्तिलाई बुझाउँछ। लिसन टु मी dear students, the indirect object usually stands for a person or an animal. The indirect object usually stands for a person or animal. Indirect object चाहिँ तपाईको सामान्यतः व्यक्तिको लागि र जनावरहरूको लागि चाहिँ प्रयोग हुने गर्छ। त्यस्तै भाइबहिनीहरू, the indirect object is also called the dative. इनडाइरेक्ट अब्जेक्टलाई तपाईको डेटिभ पनि भन्ने गरिन्छ। त्यस्तै प्रिय साथी भाइ बहिनीहरू, अब कसरी चिन्ने भने इनडाइरेक्ट अब्जेक्ट चिन्न गाह्रो हुन्छ भने ध्यान दिएर सुन्नु होला। इनडाइरेक्ट अब्जेक्ट छुट्याउन गाह्रो पर्दा भर्बसँग टु हुम वा फोर हुम लगाएर क्वेसन गर्दा आउने एन्सर नै चाहिँ तपाईको इनडाइरेक्ट अब्जेक्ट हुन्छ। जस्तै आई गेभ द बुक रिडिङ। टु हुम डिड आई गिभ बुक। अब बुक चाहिँ तपाईँ के हो त्यस्तो बुझ्नुभयो। अब प्रिय साथीभाइ ध्यान दिएर सुन्नु होला, डाइरेक्ट अब्जेक्ट र इनडाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट चाहिँ ध्यान दिएर बुझ्नु होला, यो चाहिँ तपाईको वस्तुलाई बुझाउँछ भने इनडाइरेक्ट अब्जेक्ट चाहिँ तपाईको मानिसलाई बुझाउँछ, व्यक्ति तथा जनावरलाई पनि बुझाउने गर्छ। अब डाइरेक्ट र इनडाइरेक्टमा तपाईँ बुझिसक्नुभयो। जस्तै बुक, अब बुक के हो, यो पेन बुझ्नु न, पेन हो भने मार्कर, यो मार्कर पेन सबै के हो डाइरेक्ट अब्जेक्ट हो। बट यसमा मी भन्छु, मी के हो अब्जेक्टको रूपमा काम गर्छ, तर मानिस भएर त्यो अब्जेक्ट रूपमा काम गर्ने भएकोले यसलाई हामी के भन्छौँ भने इनडाइरेक्ट अब्जेक्ट भन्ने गर्दछौँ। त्यस्तै साथीभाइ पनि जस्तै कि आई गेभ हिम अ बुक, आई गेभ हिम अ बुक। त आई गेभ हिम, अब हिम के हो, यो पनि अब्जेक्ट हो र बुक पनि अब्जेक्ट हो। बुक चाहिँ डाइरेक्ट भयो, तर हिम चाहिँ तपाईँ के भयो भने इनडाइरेक्ट अब्जेक्ट भयो। त्यस्तै साथीभाइ बहिनीहरू, अब मलाई आशा छ कि तपाईँहरूले डाइरेक्ट अब्जेक्ट र त्यस्तै इनडाइरेक्ट अब्जेक्टको बारेमा थाहा पाउनुभयो। तपाईँले केही कन्फ्युजन नहोला। वस्तुसँग सम्बन्धित अब्जेक्टलाई डाइरेक्ट अब्जेक्ट भनिन्छ भने, वस्तुसँग सम्बन्धित डाइरेक्ट अब्जेक्ट भनिन्छ भने तपाईँले व्यक्ति वा जनावरसँग सम्बन्धित अब्जेक्टलाई तपाईँले इनडाइरेक्ट अब्जेक्ट भन्न सक्नुहुनेछ। त्यस्तै प्रिय साथीभाइ बहिनीहरू, तपाईँ अहिले सुन्दै हुनुहुन्छ आरबी सरको साथमा रेडियो बादलमा बादल इङ्ग्लिस क्लासेस। अनि तपाईँ बनेर बस्नु, अहिले हाम्रो भिडियोले बाँकी नै छ धेरै। कग्नेटिभ अब्जेक्ट मतलब अर्थात् सिओ, यसलाई हामी सर्टकटमा सिओ भन्न सक्छौँ। यसलाई नेपालीमा सजातीय कर्म भनिन्छ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला, कग्नेटिभ अब्जेक्ट चाहिँ यसलाई सर्ट फर्ममा हामी सिओ भन्न सक्छौँ र साथसाथै यसको नेपाली चाहिँ के हुन्छ भने तपाईँको सजातीय कर्म। अब सजातीय कर्म कसरी भनिन्छ भने ध्यान दिएर सुन्दै जानु होला भाइ बहिनीहरू। Some intransitive verbs occasionally take after them a noun of
kind dot meaning for their such objects are called cognitive objects. Listen to me once again. Some transitive verbs occasionally take after them a noun of kind dot meaning for their such objects are called cognitive objects. ट्रान्जिटिभ भर्बको अर्थसँग विद्यार्थी साथीभाइ बहिनीहरू ट्रान्जिटिभ भर्बको अर्थसँग मिल्दो जुल्दो अर्थ राख्ने अब्जेक्टलाई कग्नेटिभ अब्जेक्ट भनेर बुझ्ने गर्छौँ हामी भाइ बहिनीहरू बुझ्छ भनिन्छ। ध्यान दिएर सुन्नु एकचोटि अझ भाइ बहिनीहरू यदि कन्फ्युजन होला भने ट्रान्जिटिभ भर्बको अर्थसँग मिल्दो जुल्दो अर्थ राख्ने अब्जेक्टलाई कग्नेटिभ अब्जेक्ट भनेर चिन्ने गर्दछ। जस्तै भाइ बहिनीहरू ध्यान दिएर सुन्नु, धेरै इक्जाम्पल हामी लिन सक्छौँ केही, जस्तै कि राम slept a sound sleep। अब यसमा स्लेप छ भने के भयो भाइ बहिनीहरू, यहाँ तपाईको सजातीय अब्जेक्ट भयो। राम स्लेप्ट अ साउन्ड स्लिप। त्यस्तै अर्को इक्जाम्पल पनि हामी लिन सक्छौँ भाइ बहिनीहरू। मोहन ran a race। जुन यहाँ रेस छ त्यसलाई पनि हामी भन्न सक्छौँ सजातीय अब्जेक्ट भनेर चिन्न सक्छौँ वा बुझ्न सक्छौँ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यसै क्रममा हामी आजको कार्यक्रमको अन्त्यतिर आइसकेछौँ। त्यसैले हामीले बिदा लिनुपर्छ। तपाईँसँग छुट्ने मेरो कहिले पनि मन हुँदैन, तर के गर्ने बिदा लिनुपर्छ, किनभने समयको साथसाथ हामीले हिँड्नुपर्छ। र भोलि फेरि हामी भेट्नेछौँ यसै कार्यक्रमको साथमा। भोलिको क्लास नछोड्नु होला, किनभने हामी यो 8वटा अब्जेक्टको बारेमा पढ्न बाँकी छ। जसमा हामी 3टाको बारेमा आज पढेँ र 8वटा अब्जेक्टको बारेमा जान्नु छौँ। भोलि क्लास नछोड्नु, भोलि इम्पोर्टेन्ट धेरै छ। यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँको चिर परिचित सर आरबी सर बिदा चाहन्छु। तबसम्म सुन्दै गर्नुहोस् रेडियो बादल 89 मेगाहर्ज। हस्त नमस्कार।